भोलि असोज 21 गते शुक्रबारबाट नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्म देशव्यापी रूपमा रिलिज हुँदैछ। यो फिल्मले भोलि शुक्रबार पहिलो दिन कति बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकले एकदमै धेरै कुरिरहेको नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्म भोलि असोज 21 गतेबाट देशव्यापी रूपमा रिलिज हुँदैछ। दुई नम्बरी फिल्मको सार्वजनिक भएको गीत सङ्गीत र ट्रेलरलाई दर्शकले एकदमै धेरै मन पराइसक्नु भएको छ र दुई नम्बरी फिल्मको गीत सङ्गीत सुपर हिट साबित पनि भइसकेको छ। दुई नम्बरी फिल्ममा दिपेन्द्र लामाको डाइरेक्सन रहेको छ भने यो फिल्ममा सौगात मल्ल, दयाहाङ राई, बुद्धि तामाङ, उपासना सिंह ठकुरी आदि थुप्रै कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। पछिल्लो समय सौगात मल्ल र दयाहाङ राईले सँगै अभिनय गरेको चलचित्रलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ। केही महिना अगाडि सौगात र दयाहाङ राईले सँगै अभिनय गरेको कबड्डी 4 फिल्म रिलिज भएको थियो र बक्स अफिस कलेक्सनमा सबै रेकर्डलाई ब्रेक गर्न सफल भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दुई नम्बरी फिल्मको एकदमै धेरै चर्चा बढेको छ भने यो फिल्म हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय दुई नम्बरी फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले भोलि शुक्रबार पहिलो दिन 60-70 लाखको हारिमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।